हाम्रो राजालाई आएर मारे दरबारभित्र छिरेर हामी टाउको मुडु ल्याएर यहाँ बाटोमा हिँडिरह्यौँ, हामीले मार्न सकेनौँ, रोएर बाटोमा हिँडिरह्यौँ हामीले पनि त्यो बेला त्यहाँको राष्ट्रपति र प्रधानमन्त्रीलाई मार्न सक्नु पर्थ्यो इन्डियाको, यो हामीले साहस गर्न सक्नु पर्थ्यो। प्रचण्ड भनेको पद र शक्तिमा बसिरहनको लागि यो देश बेचे पनि केही मतलब नभएको मान्छे हो। प्रचण्ड भोलि यहाँ मुख्यमन्त्री भएर बस्न राजी छ। हेर्नुहोस्, तपाईँलाई प्रधानमन्त्री हुनु पर्दैन, उसलाई भोलि यो देश टुक्रेर यो देश इन्डियामा मिलाएर उसलाई मुख्यमन्त्री दियो भने प्रचण्डलाई ओके हुन्छ। तर मुख्यमन्त्री चाहिँ उनी हुनु पर्यो। फेरि इन्डियाका जासुसहरूले अहिले गोली खर्च गरिहाल्दैनन्, मलाई यो पनि थाहा छ, किनभने पहिलो गोली उता जोगाएर राख्नु छ, उता हान्नु छ। र यिनीहरूले के चाहिँ गर्छन् भने अब यसको लागि पनि हामी सतर्क हुन, फेरि हामी जो राष्ट्रवादीहरू छौँ हामी आफ्नो नेग्लिजेन्स गर्ने अवस्था छैन, कुनै पनि बेला मारिन सक्छौँ। र मलाई चाहिँ के विश्वास छ भने म सरकारको सुरक्षा पनि लिन्न, म चाहिँ नागरिकको सुरक्षा र मलाई यो देशका नागरिकले बचाउनुहुन्छ भन्ने म विश्वासमा हिँडेको छु। हाम्रा कोही पनि मरौँ भने, राष्ट्रवादी मरौँ भने हामीले जसरी लिट्टेले जसरी राजीव गान्धीलाई मार्न सक्यो त्यसरी हामीले मार्नको लागि तयार हुनुपर्छ। हामी डराएर बस्नु हुँदैन। त्यो भनेपछि इन्डिया झस्किन्छ, किनभने उसका पनि मान्छे हामीले त्यसरी नै मार्छौँ भनेपछि ऊ मार्ने हिम्मत गर्दैन। हाम्रो एक मरेपछि हामीले 3 मारिहाल्नुपर्छ। मैले इन्डियाको अन्तिम लक्ष्य थाहा पाइसकेपछि म इन्डियाको विरुद्धमा निस्किएको। इन्डियाको अन्तिम लक्ष्य भनेको उसको नेपाललाई फिजी बनाउने, नसके भुटान बनाउने र सकेदेखि सिक्किम नै बनाउने। माधव नेपालको इतिहास हेर्नुहोस् तपाईँ। माधव नेपाल भनेको यो देशमा इन्डियाको आर्मी ल्याउनुपर्छ भनेर पहिला मदन भण्डारीलाई सल्लाह दिने 47 सालको आन्दोलनको बेला जुन फटालाई मदन भण्डारीले हप्काएका थिए। आदरणीय दर्शकवृन्द नमस्कार। रोग भोक र शोकले सारा देशै यति बेला आक्रान्त भइराखेको बेलामा नेपालको राजनीति पनि उत्तिकै कठिन र जटिल मोडबाट गुज्रिराखेको छ। र यो सङ्गीन घडीमा विश्लेषण गर्नको लागि म सचेत नेपाली अभियानका अभियन्ता, लेखक, विश्लेषक पुण्यप्रसाद प्रसाई आज हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छौँ। धन्यवाद छ हजुर तपाईँहरूलाई। यहाँ जानकार हुनुहुन्छ, यहाँले आफ्नो विचार पनि दिइराख्नु भएको छ। प्रधानमन्त्रीजीलाई र अहिलेको जुन सरकारलाई अत्यन्त ठुलो एउटा रिस्क छ त्यो तपाईँले भनिराख्नु भएको अवस्थामा अहिले भर्खरै चाहिँ हाम्रो सेक्युरिटी फोर्सेसहरूले पनि कस्तो खालको रिपोर्ट दिएका रहेछन् भनेदेखि प्रधानमन्त्रीजीमा चाहिँ सुरक्षा खतरा बढेको छ, सेक्युरिटी थ्रेट चाहिँ बढेको छ भन्ने हिसाबले उहाँहरूले तयारी गरिराख्नु भएको रहेछ। यहाँले बोली पनि सक्नु भएको छ, मैले मेरो रेकर्डमा पनि छ त्यो कुरा। र तपाईँले भनेकै चाहिँ आज हाम्रो सेक्युरिटी फोर्सेसहरूले पनि भनिराख्नु भएको छ क्या, प्रधानमन्त्रीजीको चाहिँ सुरक्षामा चाहिँ गम्भीर चाहिँ एउटा प्रश्न उठेको छ भन्नुभएको छ। यसलाई कसरी हेर्ने प्रसाईजी? एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। हजुर, मुख्य कुरा चाहिँ के हो भने जब यो उसको नीति के हो पहिला बुझ्नुपर्ने हुन्छ। इन्डियाको नीति हेर्नुहोस् है, इन्डियाले अहिले र यी संसारले पनि कसैलाई पनि पैसाले किनुन्जेल आफ्नो कुनै पनि लोभ देखाएर ग्रिडमा फसाएर उनीहरूलाई आफ्नो पक्षमा पारुन्जेलसम्म मार्नुपर्ने आवश्यकता ठान्दैनन् उनीहरूले। पहिला चाहिँ के थियो भने यो सामान्यतया पनि ठुलो पैसा दिनु पर्यो भने मारिन्थ्यो, तर चाहिँ ठुलो स्वार्थमा पनि अहिले जति पैसा दिनु पर्यो भने दिन्छ, भरसक मारिँदैन। तर बिकेन भने यो मानिस चाहिँ नबिक्ने हो भनेपछि मारिन्छ। तपाईँ मदन भण्डारी र नेपालमा राजा वीरेन्द्रलाई मार्नुको मेन कजै यी राष्ट्रवादी भए। यिनीहरूले राष्ट्रवादको प्रतिनिधित्व गरे र यिनीहरू किनिँदैनन्, बिक्दैनन् भनेपछि यिनीहरू मारिएको। अब अहिले यो काण्डमा पनि यो केसमा पनि के थियो भने अब राष्ट्रवादी धारको प्रतिनिधित्व एकदम सशक्त रूपमा केपी ओलीले गर्न थाल्नुभयो र हामी बेग्लै उहाँ पर वैचारिक रूपमा फरक मत राख्ने हुँदै पनि हामी जस्ता मानिसहरूले पनि केपी ओलीलाई यो राष्ट्रवादी धारको समर्थन गऱ्यौँ। र अब सरकार परिवर्तन यो खेल सुरु भइसकेपछि मैले के महसुस गरेको थिएँ भने कुनै पनि बेला मैले त पहिलेदेखि चाहिँ के भन्दै आएको थिएँ, राष्ट्रवादी राष्ट्रवादी धारको कुनैलाई पनि आक्रमण गर्न चाहिँ सकिन्छ, यिनीहरू बिकेनन् भने। तर अब अहिलेको अवस्था चाहिँ के आइदियो भने उसले सरकार परिवर्तन गर्न खोज्यो। इन्डियाको गोटी भने माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, भीम रावलहरू र यस्ता केही मानिसहरू अहिले इन्डियाको गोटी भनिराख्नु भएको छ नि सर। राजीनामा त भारतले होइन हामीले मागेको भनेर प्रचण्डजीले त भन्नुभएछ नि त। पहिला यो एउटा क्वेसन सकौँ, म त्यसमा फेरि आउँछु है ल। अब उनीहरू गोटी भइरहेको अवस्थामा यिनीहरूले के गरे, अब सरकार ढाल्ने प्रयास गर्नेछन्। तर उनले सदन यता केपी ओलीले के गरे, केपी ओलीले सदन रोकिदिए। सदन रोकिसकेपछि के हुने भयो, अब तत्काल सरकार परिवर्तन नहुने भयो। परिवर्तन नहुने भइसकेपछि अब स्पष्ट रूपमा के देखियो भने अब केपी ओलीलाई हटाउनु भनेको उनको हत्या गर्नुभन्दा अरू विकल्प छैन। र यो सुशील कोइरालालाई पनि यही गरिएको थियो। र अब अहिले
केपी ओलीमाथि यो खतरा थियो। त्यही भनेर मैले बारम्बार भनेको हुँ, यो अहिले सुरक्षा सरकारले यतातिर ध्यान दिएको छ भने यो राम्रो कुरा हो, सुरक्षा गर्नुपर्छ। र यो सँगसँगै म एउटा कुरा जोड्छु अब तपाईँलाई, अब सरकारले यो कुरामा ध्यान दिँदै सरकारले अब के गर्न जरुरी छ भने, अब यदि कथम कदाचित यो प्रधानमन्त्रीलाई मार्न असफल भयो इन्डिया भने इन्डियाले के गर्छ? इन्डियाले अब एउटा महाअभियोग राष्ट्रपतिलाई लगाएर हटाउने प्रयास गर्छ, अर्थात् उनको शक्ति क्षीण गराउँछ। अहिले उनलाई निलम्बनको अवस्थामा राख्छ महाअभियोग लागिसकेपछि। र यो गर्ने स्थिति आएन अब यो सदनमा, यो पनि स्थिति नआएको कारणले अब इन्डियाले कुनै पनि बेला राष्ट्रपतिमाथि आक्रमण गर्न सक्छ। भौतिक आक्रमण, राष्ट्रपतिको जीवन पनि खतरामा छ। त्यसकारण राष्ट्रपतिलाई पनि, विद्यादेवी भण्डारीको जीवन पनि खतरामा छ, राष्ट्रपतिको जीवन पनि रक्षा गरिनुपर्छ अब सरकारले र सुरक्षा निकायले र हाम्रो गुप्तचर विभागले अब राष्ट्रपतिमा पनि ध्यान केन्द्रित गर्छ। उसले यो किन गर्छ? फेरि हवाई कुरा हो जस्तो लाग्न सक्छ धेरै मानिसहरूलाई। अब यो किन हो भन्ने कुरा पनि भन्छु म। हजुर, जस्तो राष्ट्रपति अहिले प्रधानमन्त्री सरकार र राष्ट्रपतिको कुरा राष्ट्रियताको मुद्दामा एक छ। नेपाली जनताहरू पनि यो कित्तामा एक छन्। अहिले राष्ट्रद्रोही र राष्ट्रभक्तहरूको दुईटा कित्ता छुटिन पनि थालेको छ, अब स्पष्ट रूपमा छुटिएको छ। त्यसकारण उसले अब आफ्नो मत, राष्ट्रपतिलाई उनीहरूले हत्या गर्न सफल भयो भने उपराष्ट्रपतिले कार्यवाहक बन्ने भए, उपराष्ट्रपति कार्यवाहक भइसकेपछि प्रधानमन्त्री लगेका कुनै पनि अध्यादेशहरू, कुनै पनि कामहरू रोकिने भए। त्यसकारण यो सोचले इन्डियाको रहले प्लान बनाउन सक्छ, यो खेलमा अगाडि बढ्न सक्छ र यतातिर पनि सरकारले ध्यान दियोस् र राष्ट्रपतिको सुरक्षामा एकदमै तन्दुरुस्त रूपमा सुरक्षा गरियोस्। राष्ट्रपतिको जीवन खतरामा छ, यो कुरा पनि ध्यान दियोस्। यहाँले भने जस्तो प्रधानमन्त्रीको त अब हामीले अहिले सार्वजनिक रिपोर्ट पनि आइरहेछ, उहाँलाई चाहिँ सेक्युरिटी एकदमै हाई अलर्टमा राख्ने पर्ने अवस्था भएको छ भनेर। राष्ट्रपतिको पनि हाई अलर्ट। यहाँले फेरि भन्नुभयो, त्यसमा थप्नुभयो राष्ट्रपतिजीको पनि उत्तिकै चाहिँ त्यो चाहिँ भनौँ न संवेदनशील छ भन्ने यहाँको कुरा रह्यो। एकदमै संवेदनशील अवस्था छ। तर यसैमा म चाहिँ के जोड्न चाहेँ भने नि सर, धेरै यहाँले पनि भन्नुभएको छ, धेरै मान्छेहरूले भन्छन् प्रहरी, आर्मी, सरकार जताततै भारतका मान्छेहरू छन्। यस्तो भएकोले गर्दाखेरि उहाँहरूको सुरक्षामा त्यो सूचना पास हुने त्यो पनि त एउटा सम्भावना हुन्छ नि त। त्यो हिसाबले यसलाई चाहिँ कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरा क्या सर? होइन, प्रभावकारी बनाउन त उनीहरूका मान्छे अब अहिले प्रभावकारी बनाउन त हेर्नुहोस्, अमर सिंह थापा जस्तो हामीले प्रधान सेनापति पाएका छौँ अहिले। एउटा सोच राष्ट्रभक्तिको सोच भएका त्यस्तो एउटा भक्ति थापाकै सन्तान पनि हामीले पाएको कारणले हामीलाई अलिकता विश्वास छ। हामी नेपाली अहिले म यसरी बोल्न सक्छु इन्डियाको विरुद्धमा, नभए कोही मान्छे म यसरी बोल्छु, कोही मान्छे पनि यो देशमा इन्डियाको विरुद्धमा बोल्न सक्दैन थियो। कोही बोल्न सक्दैन थियो। किन? उसलाई मारिन्थ्यो। मर्नुभन्दा त बौलाउनु निको भने जस्तो किन बरु मरिहाल्ने, बरु केही दिन बाँचौँ भनेर मानिसहरू इन्डियाको डरले बोल्दैन थिए। तर अब अहिले मैले एउटा साहस पनि भरेको छु यो देशमा। अहिले इन्डियाको विरुद्धमा बोल्न कोही पनि डराउँदैनन्, बोल्छन्। र यो खतरा इन्डियाबाट यो देशलाई सबैभन्दा बढी खतरा छ भन्ने कुरो यहाँको सबै मानिसहरूलाई थाहा छ र उनीहरूलाई पनि इन्डियाले घुमाइरहेको छ भन्ने ती घुम्नेलाई पनि थाहा छ। केही मानिसहरू लोभले, केही मानिसहरू भ्रममा छन्। र जुन अब तपाईँको प्रश्नमा हो कि यहाँ गुप्तचर इन्डियाकै मान्छेहरू जतासुकै छन् भन्ने कुरामा हो, तपाईँको एकदम सही र सत्य अनुमान छ। यो देशमा 50,000 भन्दा बढी सेनादेखि लिएर सेनामा पनि र सेनाको चाहिँ अब छानबिन गर्छन् र सेनाले चाहिँ आफ्नो कन्ट्रोलमा ल्याउन सक्छ भन्ने मलाई विश्वास छ। ब्युरोक्राट्समा छन् सबैभन्दा ठुलो। र यिनीहरूलाई अब गुप्तचर विभाग जुन बनाइएको छ, सरकारले बनाएको छ, त्यसलाई एकदम सक्रिय गराएर को इन्डियाका दलाल हुन्, यी 10,000 दलाल निकालेर सडकमा निकालेर यिनीहरूलाई अब अदालतमा लानुपर्छ र कारबाही सुरु गर्नुपर्छ। एक। र दोस्रो कुरा हेर्नुहोस्, सेनामा के गर्छ, इन्डियाले कसरी पनि खेल्छ भन्ने कुरा, यो गम्भीर कुरा आज म फेरि बताउँछु। इन्डियाले सानै बच्चैदेखि यसले के गर्छ, इन्डियाले बच्चैदेखि एउटा एकदम ब्रिलियन्ट केटाहरूलाई छान्छ, जासुस बनाउँछ र जासुस बनाएर अहिले जस्तो पाकिस्तानको सेनामा पनि यसले लगेको थियो। एउटा के कश्यप समथिङ के नाम गरेको एउटा ब्रिलियन्ट केटोलाई यसले इन्डियाबाट लिएर गयो, हिन्दू केटोलाई उसले उसको खतना गरायो
पाकिस्तान पुर्यायो, पाकिस्तानमा बसायो, उही एउटा बाउ बनायो, उही एउटी केटी बिहा गरायो र उसलाई आर्मीमा भर्ती गरौँ, जर्नेलसम्म पुर्यायो। हेर्नुहोस्, हजुर, जर्नेलसम्म पुर्यायो। यदि त्यो प्रधान सेनापति बनेको भए के हुन्थ्यो विचार गर्नुहोस्। तर जर्नेल पुर्याएसम्म पुर्याइसकेपछि इन्डियाबाट एउटा गुप्तचर, अर्को रको एजेन्ट उसँग सम्पर्क गर्न अब रणनीति बनाउनखेरि जाँदाखेरि पत्ता लगायो र पाकिस्तानी सेनाले उसलाई समाएर मृत्युदण्ड दियो। हेर्नुहोस्, केही वर्ष जेल राखेर इन्डियाले त्यसको सख्त विरोध गर्यो। नेपालमा पनि यस्ता मानिसहरू खटाइएका हुन सक्छन् जो सानैमा अलि ब्रिलियन्ट केटाहरूलाई सानैमा कसैको छत्रछायामा राखेर यिनीहरूलाई घुसाइन्छ। जस्तो तपाईँ हेर्नुहोस्, बीपीको पालामा के गर्यो, रमेशनाथ पाण्डे भन्ने एकजना थिए। रमेशनाथ पाण्डे भन्ने मान्छे 17 वर्षमै एकदम ब्रिलियन्ट जस्तो के न गरेको जस्तो देखियो। यो गुप्तचर थियो, रको एजेन्ट थियो यो रमेशनाथ पाण्डे भनेको। राष्ट्रमन्त्री पनि बनाए, सबैले बनायो उसलाई। बीपीको दाहिने हात थियो यो मान्छे। हेर्नुहोस्, पहिला यसलाई राखेको चाहिँ बीपीको गुप्तचरी गर्नलाई, बीपीका सबै कुराहरू इन्डिया पुर्याउनलाई। बीपी के सोच्छन्, बीपी कसरी अगाडि बढ्दैछन्, उनको रणनीति के छ, यो सबै थाहा पाउनको लागि बीपीमा पुर्याइयो। नेहरू र बीपीको बैठकमासम्म यो मान्छे पुग्यो। हेर्नुहोस्, यो रको एजेन्ट थियो। त्यस पछाडि यो रको एजेन्ट अब राजापट्टि लागेर परराष्ट्र मन्त्री पनि बने। यस्ता मान्छेहरू देशमा धेरै छन्। अबको गुप्तचरले यो चिन्न जरुरी छ र यिनीहरूमाथि अब हामी चुपचाप बस्ने होइन, यस्तालाई कारबाही पनि गर्नुपर्छ। र सेनामा मेरो विशेष अनुरोध छ, सेनापति, प्रधान सेनापतिज्यूलाई मेरो विशेष अनुरोध छ, तपाईँ सेनामा एकपटक छानबिन सुरु गर्नुहोस्। गुप्तचर, कुनै इन्डियाका जासुसहरू सेनामा कोही छन्, तिनीहरूलाई अब एक्सन लिन जरुरी छ, नत्र यो देश फस्छ। यो देशमा यो विचार गर्न जरुरी छ र प्रधान सेनापति बनाउने, जर्नेल बनाउने यी विविध कुराहरूमा पनि हामीले धेरै विचार गर्नुपर्छ। उसको भित्री कुराहरू थाहा पाउने प्रयास गरेको हुनुपर्छ। जस्तो प्रधानमन्त्रीजीको सेक्युरिटीकै कुरामा अलिकति जाउँ, किन यो संवेदनशील रह्यो अत्यन्त होइन अहिलेको समयअनुसार। किनभनेदेखि हामीसित पृष्ठभूमि पनि त्यही खालको छ, जसले चाहिँ अलिकति भारतसित टसल गर्छन् अर्थात् भारतको विरुद्धमा शिर उठाउने कोसिस गर्छन्। त्यस्ता मान्छेहरू, त्यस्ता नेताहरूको, त्यस्ता राजाहरूको नेपालमा के अभिगत भएको छ, तपाईँ पनि त्यसमा जानकार हुनुहुन्छ। सम्पूर्ण दर्शकहरू जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि त्यो बारेमा राम्रो जानकारी छ। त्यो हिसाबले गर्दाखेरि जस्तो प्रधानमन्त्रीजीलाई एउटा 4वटा सुरक्षा घेरामा त उहाँ हुनुहुन्छ, सेनाको, प्रहरीको, सशस्त्रको अनि राष्ट्रिय अनुसन्धानको 90 जना सुरक्षाकर्मीको घेरामा उहाँ हुनुहुन्छ भन्ने बुझिएको छ। 24 घण्टा ती कर्मचारीहरूलाई सतर्क पनि राखिएको छ भन्ने खालको जानकारी पनि आयो मिडिया रिपोर्ट अनुसार। तर हामीसित यस्तो इतिहास पनि छ यो देशमा कि 4042 चाहिँ सेनाको बिचमा रहेको राजा वीरेन्द्रको वंशनाश भएको देश पनि यही हो नि सर। हो, यो बडो गम्भीर कुरा छ। पहिलाका राजा महाराजाहरूले आफू बस्नलाई, आफूलाई विदेशी बाहिरी शक्तिबाट सुरक्षा गर्नको लागि भयङ्कर किल्लाहरू बनाउँथे के, भयङ्कर किल्लाहरू बनाउँथे। अनि त्यो राजालाई भरे कसले मार्थ्यो? उसको भाइले मार्थ्यो। हजुर, हेर्नुहोस् है, पहिला इतिहास हो यो। त्यसकारण यो देशमा हाम्रो इतिहासै छ, वंश विनाश गरियो राजाको। वीरेन्द्र राजाको वंश विनाश गरियो। कसले मारो? सेनाले बाहिर आएर गोली हानेर मारेन। कसले मारो? उसैको सबभन्दा नजिकको मान्छेले मारो। हेर्नुहोस्, राजाको। अब बुझ्नुहोस् तपाईँहरू, यो को मान्छे हो त्यो चाहिँ तपाईँहरू आफू बुझ्नुहोस्। आफ्नै नजिकको, सबैभन्दा नजिकको नातेदारले मारिदियो, मखुन्डो लगायो, के गर्यो, मारिदियो। अब सुशील कोइरालालाई कसले मारो? सुशील कोइराला त अब हार्ट एट्याक भएर मरो कि अब त्यहीँ सुतिरहेको ठाउँमा खाटमा मरे। कसले मारो? सबैभन्दा नजिक भएको मान्छे को थियो? सल्लाह त्यहाँ उपचार गर्ने डाक्टरले नि सुई हानु कि कसले हानु, अनुसन्धान गर्न पनि पाएन। हेर्नुहोस्, मरो, अनुसन्धान गरिनु पर्थ्यो। त्यसकारण केपी ओलीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई र सल्लाहकारहरूलाई पनि मेरो रिक्वेस्ट, मेरो अनुरोध, यस्ता फोकटका जासुसी संयन्त्र मात्रै बनाएर हुँदैन। त्यस्ता वरिपरि ठुला आर्मीका राखेर अनि वरिपरि सशस्त्र प्रहरी मात्रै राखेर हुँदैन। तपाईँको छेउमा बस्ने जासुस हो कि होइन? तपाईँको छेउको मान्छेले तपाईँलाई सुई हानेर मार्छ। अहिले बन्दुकले मार्नुपर्छ र एउटा सानो सुई यसो हानेर पोइजन हानिदियो भने त स्लो पोइजन हानिदियो, उहाँको खानामा स्लो पोइजन हानिदियो भने गएन? गयो। उहाँलाई त अहिले कोरोना सारिदियो भने पनि गयो। त्यसकारण यो कुरा विचार गर्न जरुरी छ। मेरो भनाइ के हो भने तपाईँको छेउमा भएका मान्छे पनि तपाईँ चिन्नुहोस्, ती सल्लाहकारहरू, तिनीहरूलाई ख्याल गर्नुहोस् र ती सबैभन्दा बढी खतरनाक हुन सक्छन्। त्यहाँ ध्यान दिनुहोस्। बाहिर मात्रै ध्यान दिएर हुँदैन, भित्र पनि ध्यान दिनुहोस्। प्रसादजी, जुन अहिले चाहिँ प्रधानमन्त्री अर्थात् सत्तारूढ दलमा बढेको यो चाहिँ एउटा एकदमै खिचातानी, तानातान, यो चाहिँ रसाकसीको बिचमा के लाग्छ यहाँलाई? अहिलेसम्मको घटनाक्रममा हेर्दाखेरि प्रधानमन्त्रीजीले कुर्सी छाड्छन्? कुर्सी छाड्नै हुँदैन। किन छाड्ने? जनताले, यो देशका नागरिकले
केपी ओलीलाई भोट दिएका हुन्, कुनै माइकालाल प्रचण्डलाई भोट दिएको होइन। राष्ट्रवादी मुद्दा यो देशमा एउटा मान्छे जन्मियो, यो मान्छेले चाहिँ अब इन्डियाबाट नेपाललाई मुक्त गराउन सक्छ है भन्ने विश्वासले केपी ओली भन्ने मान्छेलाई भोट हालेको। तपाईँले पनि हाल्नुभयो, मैले पनि हाल्यो, हामीले भोट हाल्यौँ। हामी अर्कै विचारधाराका थियौँ, कम्युनिस्ट पनि थिइनँ म, तै पनि भोट हालेँ मैले, किनभने यिनले चाहिँ अब यो देशलाई मुक्त गराउँछन् है इन्डियाबाट। हामी अहिले अर्ध गुलाम, इन्डियाको गुलाम छौँ, हामी स्वतन्त्र छैनौँ। यो कुरा मान्न जरुरी छ। नेपाली जनताले भौतिक रूपमा हामी गुलाम छैनौँ, तर मानसिक रूपमा यो देश इन्डियाको गुलाम छ। त्यसकारण यो गुलामीबाट हामीले देशलाई मुक्त गराउनु छ। त्यसको लागि अहिले लड्ने योद्धा भनेको केपी ओली नै हो। कुनै पनि हालतमा अब केपी ओलीले कुनै हालतमा छोड्ने भन्ने कुरा होइन। अहिले इन्डियाले छोडाउन खोजिरहेको छ। इन्डियाले जसरी हुन्छ केपी ओलीलाई सत्ताबाट बाहिर निकाल्न चाहन्छ, प्रधानमन्त्रीबाट हटाउन चाहन्छ, उसको यो नियत छ। त्यसकारण हामीले इन्डियालाई रोक्नलाई, इन्डियाको गुलाम नहुनलाई पनि उनलाई अड्याउन जरुरी छ। अहिले यो देशलाई केपी ओलीको आवश्यकता छ, एकदमै केपी ओलीको आवश्यकता छ यो देशलाई, र उनलाई यो जबरजस्ती हटाउन खोजिएको छ। रणनीति उनीहरूले अनेक गरिरहेका छन्, र अब यदि त्यो साँच्चै नै भयो भने यो सदन अब बन्द भएको छ, यो कहिल्यै नखोल्ने बनाइदिनुपर्छ। यानि कि अर्को चुनावले मात्र यो सदन खोल्ने अवस्था सिर्जना गरिनुपर्छ र यो विघटन हुनुपर्छ। र यदि अनि मध्यावधि चुनावको घोषणा गर्नुपर्छ। यदि मध्यावधि चुनावबाट यो दलाललाई भोट दिन्छन्, यिनै माधवे जस्ता इन्डियन दलालहरू, यही के अरे प्रचण्ड जस्ता इन्डियन दलालहरू, यो भीम रावल जस्ता इन्डियन दलालहरू हिजो इन्डियाको विरोध गर्ने, तर आज फेरि इन्डियासँग मिलेर नेपालको विरुद्धमा बोल्ने, नेपाललाई हस्तक्षेप, नेपालको जुन नक्सा आयो यी कुराहरू, र अहिले नागरिकताको कुरा पनि आइरहेको छ, यिनीहरूले पनि यो सहन सकिरहेका छन्। र अब खुट्टा नकमाइकन यो प्रधानमन्त्री केपी शर्मा ओलीले खुट्टा नकमाइकन प्रवेशाज्ञा लागू गर्नुपर्छ। कुनै पनि इन्डियनलाई नेपालमा भिजा नलाइकन यहाँ आउन पाउँदैन। एयरपोर्टमै हान्ने व्यवस्था गर्नुहोस्, थोरै पैसा लिनुहोस्, तर गर्नुहोस्। एक। दोस्रो, अब राजनैतिक अधिकार कुनै पनि दिने होइन अङ्गीकृतवालाहरूलाई। हामीले यो शनिबार हामी जुन आन्दोलन गर्दैछौँ, जुन प्रदर्शन गर्दैछौँ, यसको मुख्य नारा नै यही छ। हामी शनिबार 2 बजे तपाईँहरूलाई माइतीघर मण्डलमा आउनको लागि पनि म अनुरोध गर्छु। हामी इन्डियाबाट मुक्तिको लागि, यो गुलाम नबन्नको लागि अब हामी एउटा सशक्त आवाज जनस्तरबाट उठाउन जरुरी छ। त्यसकारण तपाईहरू सबै माइतीघर मण्डलमा शनिबार 27 गते शनिबार 2 बजे माइतीघर मण्डलमा आउनुहोस्। अब एउटा आँधीबेरी सिर्जना गरौँ इन्डियाको विरुद्धमा, र यहाँका एक दलालहरूलाई, यी दलालहरूलाई नङ्ग्याउन जरुरी छ। यस्ता यी दलालहरू इन्डियाको खाएर, नेपालको खाएर इन्डियाको गीत गाउने अनि इन्डियाको लागि काम गर्ने र हाम्रा भोट लिने, हामीले शोषण गर्ने, यिनीहरूलाई रोक्नको लागि पनि यहाँले यो कुरा गर्दै गर्दा जस्तो अहिलेको सत्ताको विवादको एउटा एक पाटोको चाहिँ नेतृत्व जस्तो प्रचण्डजीले गरिराख्नु भएको छ। उहाँको नाममा जस्तो 2052 सालबाट सुरु भएको जनयुद्धको पनि एउटा लिगेसी पनि छ। 2 चोटि मुलुकको प्रधानमन्त्री पनि हुनुभएको व्यक्ति हुनुहुन्छ। आज नेकपाको विवाद अर्थात् ओलीजीलाई फाल्ने हिसाबको किताको उहाँले नेतृत्व गरिराख्नु भएको छ। प्रचण्ड क्यारेक्टर नेपालको राजनीतिको लागि के हो तपाईँको बुझाइमा? प्रचण्ड भनेको नेपाल खत्तम पार्नको लागि इन्डियाले उभ्याएको शिखण्डी हो। भीष्मलाई मार्नको लागि जसरी शिखण्डी अगाडि ल्याउन आवश्यक थियो, त्यसरी नेपाललाई बर्बाद गर्नको लागि शिखण्डीहरू इन्डियाले तयार गर्छ। त्यस्तै सबैभन्दा ठुलो शिखण्डी हो यो शिखण्डीले। यो प्रचण्डले के गरे? पहिलो यो देशमा एउटा अब अलिकता प्रजातन्त्र आएको थियो, अलिकता हामीले राम्रोसँग गरेको भए यो देशलाई विकासको लाइनमा अगाडि बढाउन पनि सकिन्थ्यो। त्यो बेला इन्डियाको चङ्गुलमा परेर यो मान्छेले 12 वर्ष गृहयुद्ध जस्तो अवस्था बनायो। यो इन्डियाकै खेलमा उसले सुरु गरेको थियो। इन्डियाले हुर्काएको, इन्डियाले बनाएको, इन्डियाले गरेको, र अहिले पनि अब यो अन्तिम अवस्थामा यो बीचमा केही टसल भएको छ इन्डियासँग प्रचण्डको, त्यसको आधारमा हामीले उसलाई राष्ट्रवादी मान्नु हुँदैन। एउटा कुरा के छ भने इन्डियाका पनि 2टा प्लानरहरू आउँछन्, एक रको प्लान बन्छ, अर्को साउथ ब्लकको प्लान बन्छ। त्यसकारण यो मान्छे साउथ ब्लकबाट चलेको मान्छे हो। साउथ ब्लकको प्लान कुन अनुसारले चल्छ? अहिले रका योजनाकारहरू दलालहरू र साउथ ब्लकका दलालहरू र CIA का दलालहरूलाई एक ठाउँ पारेको छ इन्डियाले। यो एक ठाउँ पारेकोमा यसको प्रतिनिधित्व यिनले गरेका छन् प्रचण्डले। र अब प्रचण्ड कथम कदाचित प्रधानमन्त्री भए यो टिम भनेको अब देश बेच्ने लाइनको टिम हो। कथम कदाचित प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री भयो भने यो देश गयो, यो देश बिग्यो। सर तपाईँले भनेअनुसार प्रचण्डजी, माधवजी, यता वामदेवजी, झलनाथजी सबै उहाँहरू देश बेच्ने टिम हो यो?
यो देश बेच्नको लागि नि ग्रान्ड डिजाइनमा बनेको टिम हो। यिनीहरूले देश बेच्छन्। अब के गर्छन् यिनीहरूले? यिनीहरूको प्रधानमन्त्री हुने बित्तिकै यिनीहरू शक्तिमा पुगे भने यिनीहरूले पहिलो गर्ने काम फास्ट ट्र्याक पनि रोक्छन्। यिनीहरूले यहाँका निजगढ विमानस्थल पनि रोक्छन्। यिनीहरूले हुलाकी मार्ग त भन्दैन कुनै पनि ठुला विकास कार्यहरू सबै रोक्छन्। अहिले यो विकास कार्य रोक्नको लागि पनि हो यिनीहरूको डिजाइन, इन्डियाको खेल। त्यसकारण इन्डियाले अब हाम्रो यो देशको राष्ट्रभक्तहरूले जुन आवाज उठाइरहेका छन् अङ्गीकृतलाई राजनीतिक अधिकार दिनु हुँदैन भन्ने, यो स्थापित हुन्छ। अब रगतको खोलो बगोस् तर राजनीतिक अधिकार अङ्गीकृतलाई दिनु हुँदैन। यो देश वंशजले नै चलाउनुपर्छ, वंशजको शासन हुनुपर्छ। यो गरेनौँ भने यो देशलाई चाँडै नै इन्डियाले गुलाम बनाउँछ। त्यसकारण गुलाम नबन्ने हो भने वंशजहरू अब कडा रूपमा उभिनुपर्छ। तराईमा पनि थारूहरू, राजवंशीहरू, जो पनि वंशजहरू हुनुहुन्छ उहाँहरू अब चट्टान जस्तो बार भएर उभिनुपर्छ। यी अङ्गीकृतहरूले हामीमाथि शासन गर्न खोजिरहेका छन्। त्यसकारण यो अङ्गीकृतको आवाज यिनीहरू बोल्छन् र भोलि अब यो आवाज नउठोस् भनेर उनीहरूको सरकार चाहिएको छ। इन्डियालाई अब इन्डियाको दलालको एउटा कुकुर, इन्डियाले बोकेको कुकुर अब उसलाई सरकारमा चाहिएको छ। यसको प्रतिनिधित्व यो माधव नेपाल, जो इतिहास पनि छ फेरि यिनीहरूको। माधव नेपालको इतिहास हेर्नुहोस् तपाईँ। माधव नेपाल भनेको यो देशमा इन्डियाको आर्मी ल्याउनुपर्छ भनेर पहिला मदन भण्डारीलाई सल्लाह दिने 47 सालको आन्दोलनको बेला, जसलाई जुन फटालाई मदन भण्डारीले हप्काएका थिए। मदन भण्डारी मारेर जुन रले उचालेको मान्छे माधव नेपाल। त्यस पछाडि यिनले के गरे? यिनले महाकाली सन्धि, प्रतिपक्षको यिनले महाकाली सन्धि पास गराउन नखोजेको भए महाकाली सन्धि सिरे जस्ता दलालले पास गर्न सक्दैन थिए एक्लै। यिनीहरूलाई फुटाएर पनि माधव नेपाललाई ल्यायो र पास गरायो। त्यस पछाडि अरुण तेस्रो, यो माधव नेपालले गरेको अर्को बदमासी काम भनेको अरुण तेस्रो, जुन 25 वर्ष अगाडि एउटा नेपालमा विद्युतको एउटा योजना बनेको थियो, त्यो यदि सफल भएको भए 20 वर्ष अगाडि यो देश झिलिमिली हुन्थ्यो। यो देशमा कुनै पनि विकास कार्यहरू धेरै, किनभने हामीले मनग्गे भने जति बिजुली पाउँथ्यौँ। यो मान्छेले चिठी लेखेर त्यो रोको, यो एसियन विकास ब्याङ्क र विश्व ब्याङ्कलाई चिठी लेखेर यो दलालले रोको, इन्डियाको दलाल र इन्डियाको निर्देशनमा रोकेको थियो। त्यो बेला धेरै मानिसहरूले कराए तर त्यो कुरा सुनिएन र रोकियो। यसरी यो मान्छे त दलाल हो। अर्को प्रचण्ड हेर्नुहोस् र भीम रावल राष्ट्रवादी जस्तो देखिएको छ। तपाईँ हेर्नुहोस्, भीम रावलको कुरा पनि म गर्छु। भीम रावलका बच्चा दुईटै इन्डियाले पढाएको छ। हजुर, उनका छोराछोरी उहीँबाट पढ्छन् र जुन पनि काम अहिले उनी बोल्छन् साउथ ब्लकको आधारमा यिनी बोलिरहेका छन्। हेर्नुहोस्, अब पढाएको छ, पैसा पनि लिएका छन् राजदूतावास, इन्डियन राजदूतावास र एमसिसीको विरोध गरेर यिनी राष्ट्रवादी देखिने भएका छन्। यिनले उप प्रधानमन्त्री हुँदाखेरि उप प्रधानमन्त्री र रक्षा मन्त्री यिनी के थिए? यिनले के गरे? यिनले त्यो एमसिसीको त्यहाँ सही गरेका छन्। यिनले अहिले पढेको छुइनँ मैले भन्छन्, यिनले त्यहाँ सही गरेका छन् यो ल्याउनुपर्छ भन्नेमा। र इन्डियाले के गर्छ? जहिले पनि रक्षा मन्त्री बनाउने बेलामा जहिले इन्डियाले ध्यान दिन्थ्यो योभन्दा अगाडि रक्षा मन्त्री कसलाई बनाउने भन्ने कुरामा, उसले आफ्नो दलाललाई बनाउने गर्थ्यो। र यो दलालले, यो भीम रावलले कहीँ तपाईँले देख्नुभयो एउटा त्यो बेला कुनै बिओपी खोले यो देशको सेनालाई सशक्त बनाउने कुरामा यिनले एउटा पाइला चालेनन्। यो देशको सेना कमजोर पार्नुपर्छ भनेर आवाज उठाउने मध्येका यी पनि हुन् र अरू पनि छन्। राम कार्की जस्ता, रामशरण महत जस्ता, शशि श्रेष्ठ जस्ता अरू धेरै यस्ता दलालहरू सेनाको सङ्ख्या घटाउनुपर्छ, सेना कमजोर पार्नुपर्छ भन्छन्। यिनीहरू सेनालाई सशक्त बनाउने कुरामा लाग्दैनन्। बाबुराम भट्टराईले तपाईँलाई थाहा छ नि, बिपा सम्झौता गर्ने अनि चाइनासँग सिमानाको त्यो जुन छानबिन गर्नुपर्छ त्यो पनि रोक्ने, यी सबै काम यिनले गरेका छन्। र एयरपोर्टमा सेना ल्याउनेदेखि यो देशमा सेना भित्र्याउने, इन्डियन सेना ल्याउनुपर्छ भनेर यिनी लबिङ गरेर यिनलाई उठाइरहेको छ। अब इन्डियाको खेल के छ? सकेसम्म बाबुराम भट्टराई प्रधानमन्त्री बनाउने, बाबुराम बनाउने, नभए पनि यो माधव नेपाल बनाउने दोस्रो, तेस्रोमा अब हुँदै भएन भने यो प्रचण्डलाई बनाउने, यो खेल हो। र अब केपी ओलीलाई हटाउनको लागि यदि प्रचण्डलाई ल्याएर प्रधानमन्त्री बनाएर यो हटाउन सकिन्छ भने प्रचण्डलाई अघि सारेको हो अहिले। किनभने यी लोभी महाका प्रधानमन्त्री बन्न पाएपछि जे पनि गर्ने र अर्को बाबुरामहरू यी सबै प्रधानमन्त्री बन्नको लागि देश बेच्न लागि परेका छन्। यिनीहरूलाई हामी सतर्क भएर हेर्नुपर्छ। अब हामीले नेपाली जनताले कसैलाई राजा बनाउन, कसैलाई प्रधानमन्त्री थमाउन, कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई मन्त्री बनाउनलाई हामीले यो मत दिने होइन। हामीले यी दलालहरूलाई चिनेर यिनीहरूको विरुद्धमा अब हामी जनताको शासन ल्याउनको लागि, युवाहरूको शासन ल्याउनको लागि लड्नुपर्छ। र म फेरि पनि अनुरोध गर्छु, 27 गते शनिबार सम्झिनुहोस्, 27 गते शनिबार 2 बजे माइती घर मण्डलाबाट हामी एउटा मोटरसाइकल र्याली पनि गर्छौँ र जसमा मोटरसाइकल छैन तपाईँहरू आउनुहोस् र त्यहाँबाट मार्च पास गरेर हामी सदनमा पुग्छौँ, सदन अगाडि पुग्छौँ।
र सदन अगाडि पुगेर हामी त्यहाँ पुगेर तपाईँहरूलाई म यो देशका युवाहरूलाई देखाउन पनि चाहन्छु त्यो सदन। अब यो सदन यस्ता दलालहरूले होइन, युवाहरूले चलाउनुपर्छ। अबको चुनावपछि हामी त्यो सदन क्याप्चर गर्नुपर्छ। यिनीहरूले बनाएको खेल खेलेर, यिनीहरूकै अखाडामा यिनीहरूले बनाएको नियम खेलेर हामी यिनीहरूलाई, यी दलालहरूलाई पछाड्नुपर्छ। अर्को प्रश्नमा जम्प गर्न अगाडि एउटा संक्षेपमा तपाईँको उत्तर चाहन्छु। तपाईँ किन यति साह्रो भारत विरोधी, केले गर्दा तपाईँलाई यस्तो विरोधी बनायो? आजको मितिमा तपाईँ नेपालको 1 नम्बर भारत विरोधी हो? म इन्डियाको विरोधी होइन। इन्डियाले नीति के लिएको छ भने नेपाललाई अन्ततः मैले इन्डियाको अन्तिम लक्ष्य थाहा पाइसकेपछि म इन्डियाको विरुद्धमा निस्किएको। इन्डियाको अन्तिम लक्ष्य भनेको उसको नेपाललाई फिजी बनाउने, नसके भुटान बनाउने र सकेदेखि सिक्किम नै बनाउने। सिक्किम, भुटान, फिजी यो 3टा लाइन छ उसको। र यो उसको लक्ष्य थाहा पाइसकेपछि कस्तो हुन्छ तपाईँको भने लक्ष्य जसको गलत हुन्छ, गन्दा हुन्छ, उसले जतिसुकै कर्म राम्रा गरोस् त्यो गन्दा नै हो। त्यसकारण उसले यहाँ जे गर्छ ती गन्दा सोचले गर्छ। एउटा स्कुल बनाएका भरमा, केही अरब रुपियाँ यो देशमा लगानी गरेको भरमा यो खरबौँ यो देशको यो ब्रह्माण्डको सबैभन्दा सुन्दर देश खान खोजिरहेको छ। त्यसकारण त्यसका केही अरब भारूमा हामी लोभिने होइन। यो देश बचाउनको लागि लड्नु छ र इन्डिया हाम्रो लागि खतरा हो। यो बुझेको कारणले यो गुह्य कुरो, यो रहस्य बुझेपछि म इन्डियाको विरुद्धमा निस्केको हुँ र यो आवाज म जनतालाई पनि बुझाउन चाहन्छु र यो साहस जनतामा, नागरिकहरूमा। जस्तो प्रधानमन्त्रीजीमा सेक्युरिटीको जुन समस्या भनौँ न, उहाँमाथि आएको थ्रेट त छँदैछ, तपाईँलाई पनि त उतिकै होला नि त, होइन? के छ? अब मलाई पनि छ, यो त हुने नै भइगयो। हेर्नुहोस्, अब पहिला त टार्गेट त प्रधानमन्त्री र राष्ट्रपति नै हुने भयो होइन। त्यसबाट उनीहरूलाई टाउका हानेपछि यसलाई त म जुनसुकै बेला मार्न सक्छु भन्ने छ। इन्डियाका जासुसहरूले अहिले गोली खर्च गरिहाल्दैनन्। मलाई यो पनि थाहा छ, किनभने पहिलो गोली उता जोगाएर राख्नु छ, उता हान्नु छ। र यिनीहरूले के चाहिँ गर्छन् भने अब यसको लागि पनि हामी सतर्क हुन। फेरि हामी जो राष्ट्रवादीहरू छौँ, हामी आफ्नो नेग्लिजेन्स गर्ने अवस्था छैन, कुनै पनि बेला मारिन सक्छौँ। र मलाई चाहिँ के विश्वास छ भने म सरकारको सुरक्षा पनि लिन्न, म चाहिँ नागरिकको सुरक्षा र मलाई यो देशका नागरिकले बचाउनुहुन्छ भन्ने म विश्वासमा हिँडेको छु। र यो मलाई गोली हानियो भने, मलाई मारियो भने, मैले फेरि भन्ने पनि गरेको छु, मैले 10 जनाको टिम पनि बनाइसकेको छु। यदि मलाई मारियो भने त्यो 10 जना सडकमा निस्किनु हुनेछ। 11 जनाको हामीले टिम बनाएको छौँ अहिले। ती 11 जना फेरि 11 जना पुण्य पर्साई निस्किनेछन् अरू, र उनीहरूले यो मुद्दालाई लिएर अगाडि बढ्नेछन्। मलाई विश्वास छ र यो मुद्दा रोकिने छैन। अब विचार एउटा मान्छेलाई गोली हानेर विचार रोकिनेवाला छैन, यो पनि बुझ्न जरुरी छ। अब यो अलिकति जस्तो नेपालमा अलिकति राष्ट्रभक्त लाइन जसले लिन्छन्, अर्थात् भारत परस्त लाइनको जो विरोध गर्छन् नि यहाँका नेताहरू, मदन भण्डारी एउटा जल्दो बल्दो उदाहरण। उहाँको चाहिँ एउटा राजनीतिमा धेरै ठुलो सम्भावना, देशलाई पनि एउटा केही चाहिँ राम्रो गाइडेन्स गर्न सक्ने व्यक्तित्व, नेतृत्व, लिडरसिप भएको मान्छे एउटा अकल्पनीय दुर्घटनामा पर्नुभयो। आजसम्म त्यो दुर्घटना कि हत्या हो भन्नेको पहेँली सुल्झिएको अवस्था छैन। दरबार हत्याकाण्डको पनि अलिकति कुरा गऱ्यौँ। भारतले खास गरिकन जस्तो राजा वीरेन्द्रसँग नागरिकताकै यही अङ्गीकृतको कुरा त 2052 साल त्यो राजा वीरेन्द्रको पालामा पनि उठेको थियो नि त। त्यो राजाले चाहिँ त्यो विधेयक चाहिँ फिर्ता गरेको कुराहरू छ। यसरी अलिकति भारतको रुचिमा नजाने व्यक्तिहरू चाहिँ यसरी भनौँ न, दुर्घटना भनौँ, हत्या भनौँ, जे भए पनि उहाँहरूको चाहिँ जीवन समाप्त पारिएको छ। सुशील कोइरालाको कुरा पनि यहाँले गर्नुभयो, तपाईँले नै गर्नुभयो। अब हामी कसरी जाने? किनभनेदेखि यो त हामीले गुमाइराख्ने, धेरै सम्भावना भएका जो देशलाई माया गर्छन् त्यस्ता नेता हामीले अझै गुमाइराख्ने। अब यो कुरा एकदम राम्रो कुरा आयो। अब कसरी जाने भन्ने कुरामा पहिलो कुरा के गर्नु पर्यो भने हामीले पनि एउटा गुप्तचर संस्था र टास्क फोर्स बनाउनु पर्यो, एकदम खतरनाक खालको। हाम्रा कोही राष्ट्रवादी मारिन्छ, जस्तो हाम्रा प्रधानमन्त्रीमाथि आक्रमण गरियो भने हामीले मोदीलाई मार्न सक्नु पर्यो। अब हामीले उहाँ पनि हान्न सक्नु पर्यो। हाम्रो देशको विरुद्धमा जाने इन्डियामा जो छन् ती सबलाई मार्नु पर्यो। हामीले पनि टिम बनाउनु पर्यो। अब देशको लगानी त्यहाँ पनि गर्नु पर्यो देश जोगाउनलाई, पहिलो कुरा। र यिनीहरूले यो पहिलेदेखि खेल खेलिरहेका छन् र हामीलाई चाहिँ हाम्रा जम्मै गुप्तचर संस्थाहरूलाई निकम्मा बनाएका छन् यिनीहरूले। हामीसँग अब यो गुप्तचर विभाग सँगसँगै एउटा यस्तो अधिकार दिएर एउटा टास्क फोर्स बनाउनु पर्छ जो इन्डियामा 500 को संख्यामा छोड्नुपर्छ। हामीले 500 को संख्यामा तिनीहरूलाई इन्डिया छोड्नुपर्छ र हाम्रा विरुद्धमा इन्डियामा को के गर्छन् यो 500 बिस्तारै बढाउँदै गएर 1000 पुर्याउन सकिन्छ। र हाम्रा कोही पनि मर्यो भने, राष्ट्रवादी मर्यो भने हामीले जसरी लिट्टेले जसरी राजीव गान्धीलाई मार्न सक्यो त्यसरी हामीले मार्नको लागि तयार हुनुपर्छ।
हामी डराएर बस्नु हुँदैन। त्यो भनेपछि इन्डिया झस्किन्छ, किनभने उसका पनि मान्छे हामीले त्यसरी नै मार्छौँ भनेपछि ऊ मार्ने हिम्मत गर्दैन। हाम्रो एक मरेपछि हामीले 3 मारिहाल्नुपर्छ, इन्डियाका 3 मारि नै हाल्नुपर्छ। बदलाको भावना हामीसँग हुनुपर्छ। हामी रिभेन्ज लिन सक्ने भयौँ भने हामी अलिक सशक्त पनि हुनुपर्छ। त्यही भएर म कराई गरेको हो, यो देशको सेनालाई शक्तिशाली बनाऊ भनेर म त्यसै कराएको होइन। हजुर। र अर्को कुरा, राष्ट्रवादीहरूलाई मारिन्छ। हेर्नुहोस्, राष्ट्रवादीहरूलाई यिनीहरूले धेरै अगाडिदेखि मार्दै आएका छन्। र एउटा कुरा, मदन भण्डारीको हत्याको कुरा एउटा बडो रोचक कुरा छ यहाँ। मदन भण्डारीको हत्या र पत्ता लाग्थ्यो, भइदियो के भने त्यो अमर लामा भन्ने मान्छेलाई त संरक्षण गरेर राखिरहेको थियो नि त गिरिजाको शासनकालमा। किन संरक्षण गरेको थियो भने गिरिजा पनि इन्डियाबाटै सञ्चालित मान्छे थिए, उनको गृहमन्त्री पनि त्यही हुन्थ्यो, उनलाई खुल्ला छोडियो। अब जब उनीहरूको सत्ताभन्दा बाहिरको मान्छे शक्तिमा पुग्यो इन्डियामा, तब यसले माओवादी लगाएर, इन्डियन लगाएर, माओवादी भनेको प्रचण्डलाई लगाएर त्यो अमरनामालाई मारेको हो माओवादी। किनभने ऊ रह्यो भने अब प्रमाण खुल्ने भयो। एक दिन त अमरनामा बाँचिरह्यो भने त लगेर थुनेर त उसलाई उकाल्न सकिन्थ्यो नि त। रोक्नको लागि माओवादीले अमरनामालाई मारेको, त्यो इन्डियाको निर्देशनमा, रको निर्देशनमा। यसरी हाम्रा मान्छेहरू मारिन्छन्, हामी टुलु हेर्छौँ। हाम्रो राजालाई आएर मारे, दरबारभित्र छिरेर हामी टाउको मुडु ल्याएर यहाँ बाटोमा हिँडिरह्यौँ। हामीले मार्न सकेनौँ, रोएर बाटोमा हिँडिरह्यौँ। हामीले पनि त्यो बेला त्यहाँको राष्ट्रपति र प्रधानमन्त्रीलाई मार्न सक्नु पर्थ्यो इन्डियाको, यो हामीले साहस गर्न सक्नु पर्थ्यो। तर हामी भ्रममा पर्यौँ, हामी भ्रममा पारिन्छ। त्यसकारण यो एक्सन लिने क्षमता यो देशसँग बनाउनु पर्छ। अब हामीले एक मार्दा 3 मार्नुपर्छ हामीले, नभए पुग्दैन। नभए हामी सकिन्छ, हामीलाई गुलाम बनाउँछ। यो स्पष्ट रूपमा हेर्नुपर्छ र अङ्गीकृतमाथि अहिले नै एक्सन लिनुपर्छ। अङ्गीकृतका राजनीतिक अधिकार खोज्नुपर्छ र संविधान बदलेर संविधानको प्रस्तावनामा नै अङ्गीकृतलाई कुनै पनि किसिमको राजनीतिक अधिकार दिइँदैन र त्यो अपरिवर्तनीय बुदा बनाउनुपर्छ। अपरिवर्तनीय कुनै दलाल सरकार बनाऊ भने पनि भोलि त्यो परिवर्तन गर्न नसकोस्, त्यो संविधानमा लेख्नुपर्छ। यो जरुरी छ। र अब नागरिकता वंशजको आधारमा कुनै नयाँ मान्छेलाई नागरिकता दिने बेलामा 1000 पटक विचार गरेर अनि मात्र दिनुपर्छ। र राजनीतिक अधिकार वंशजलाई दिइसकेपछि तिनीहरूलाई भोट हाल्ने अधिकार पनि दिनु हुँदैन अङ्गीकृतलाई। यो गरेको खण्डमा उनीहरूलाई काम गर्न सजिलो हुन्छ। कोही बिहा गरेर आए ठिकै छ, हनिमुन बनाउनु पर्यो जान्छन्, हनिमुन बनाउन पासपोर्ट चाहिन्छ, उनीहरू जान्छन् बनाउँछन्, यहाँ केही खाता खोल्नु पर्यो खोल्छन्, तर राजनीतिमा भोट हाल्ने अधिकार पनि दिनु हुँदैन। यो दिएपछि यिनीहरू राजनीतिमा यिनको प्रभुत्व जाँदैन। त्यो संविधानमा अपरिवर्तनीय धारा बनाउनुपर्छ देशको। प्रसादजी, जस्तो राजनीतिमा असम्भव केही पनि छैन भन्छन्। हुन त अहिलेको अवस्थामा प्रधानमन्त्रीजीको भनौँ न महत्त्व त देशको लागि जुन छ त्यसको बारेमा यहाँले भनि नै सक्नुभयो। केही कथममा प्रधानमन्त्रीजीले छोड्नुपर्ने अवस्था आयो भने देशको लागि त्यो दुर्भाग्य हो कि के हो? छोड्नै हुँदैन, छोड्ने कुरै नगरौँ। पहिलो कुरा, अहिले त उहाँको स्वास्थ्यको कारणले पनि जीवन गयो भने यो देश खतरामा पर्छ। अहिले हेर्नुहोस्, यो नै खतरा छ। त्यसकारण अहिले यदि त्यस्तो आउने पोजिसन आयो भने कार्यकारी अधिकार पुरै प्रधानमन्त्रीले राष्ट्रपतिलाई नै दिनुपर्छ, अरू गलत मान्छेलाई दिनु हुँदैन। हजुर। कि त्यस्तै मान्छे एउटा प्रधानमन्त्रीको उसमा राष्ट्रपतिजी पनि देशभक्त हुनुहुन्छ? उहाँ हुनुहुन्छ। उहाँ किन विश्वास गर्छु म भने उहाँ मदन भण्डारीको श्रीमती पनि हो। मदन भण्डारीको श्रीमती पनि भएको कारणले उहाँमा त्यो भाव छ भन्ने मलाई विश्वास लाग्छ। मलाई विश्वास लाग्छ, मेरो विश्वास तोडिन्छ भन्ने मलाई लाग्दैन। र मैले अहिलेसम्म यो देशमा जुन अनुमान गरेको छु त्यही किसिमको कुराहरू सत्य पनि भइरहेको छ। म एउटा अनुमान भनेको म सतै रूपमा अनुमान गर्दिनँ, म अलि भित्री रूपमा विश्लेषण गर्छु। म अरूको जस्तो आफ्नो राजनैतिक विचारधाराले विश्लेषण गर्दिनँ। म मान्छेले कसरी विश्लेषण गर्छ भने, राजनीतिलाई विश्लेषण कसरी गर्छ भने, उस एउटा कम्युनिस्ट छ भने त्यो धारबाट विश्लेषण गर्छ, खड्ग ओलीको विरोधीले खड्ग ओलीको विरोधको धारबाट विश्लेषण गर्छ, प्रचण्डका भक्तले त्यो धारबाट विश्लेषण गर्छ। त्यसकारण यिनीहरूको विश्लेषण मिल्दैन। विश्लेषण कसरी गरिनु पर्यो भने तपाईँ सच्चा नेपाली भएर देशभक्त आँखाले सबै कुरा हेरेर विश्लेषण गर्न थाल्नुभयो भने नेसनको राष्ट्रभक्त भएर विश्लेषण गरेपछि मिल्न थाल्छ तपाईँका कुरा। र मेरो अहिले जनतासँग नागरिकसँग मत मिल्नुको कारण पनि म यो किसिमले विश्लेषण गर्छु। म मेरो राजनैतिक पूर्वाग्रह आग्रह कोहीसँग छैन, त्यो कारणले मेरो विश्लेषण फरक छ। अब हामी सचेत नेपालीले गर्ने विश्लेषण यो भएकोले हामी के हौँ यो पनि मैले बताउन जरुरी छ यो देशलाई। र हाम्रो लाइनबाट यो देशलाई विश्लेषण गरियो भने यो देश हामीले जुन सचेत नेपालीले एउटा धार बनाउन खोजिरहेको छ यो धारबाट सोचियो भने मलाई लाग्छ भोलि यो देशमा हामीले सोचेको जस्तो समृद्धि पनि आउँछ, यो देश शक्तिशाली पनि बन्छ,
यो देशमा हामीले भनेको जस्तो एउटा विश्वास आत्मविश्वास पनि क्रिएट गर्न सक्छौँ यदि हाम्रो धारबाट गयो भने। नत्र गलत धार पर्यो र गलत तरिकाले सम्झौता गर्दै हिँड्यो भने प्रचण्डजी खुम्चिएर बस्ला नि त। यहाँले जस्तो ओलीजीलाई चाहिँ कन्टिन्यू गर्नेको जुन कुरा गरिराख्नु भएको छ नि, तर प्रचण्डजीको त धेरै अब म त भूमिकाविहीन भएँ भन्ने हिसाबले उहाँले बेला बेला भनेका पनि सुन्छौँ। धेरै चाहिँ त्यहाँको चाहिँ भनौँ न आन्तरिक सङ्घर्ष पछाडि उहाँले कार्यकारी अध्यक्षको जिम्मेवारी पाउनु भएको छ। 25-30 वर्षसम्म माओवादी पार्टी अर्थात् कुनै पार्टीको चाहिँ एउटा डाडु पन्यु चलाएर बसेको व्यक्ति अहिले सेकेन्ड मेनमा चाहिँ खुम्चिँदाखेरिको पीडा पनि होला सायद यो। प्रचण्डजीले चाहिँ यस्तो अवस्थामा के छ, पार्टी फुटाउलान् अर्थात् अर्को केही गर्लान् जस्तो लाग्दैन यहाँलाई? प्रचण्डजी लगायतको टिमले भन्न खोज्छ। पार्टी यस्तो हो, प्रचण्डको स्वभाव के हो भने प्रचण्ड भनेको पद र शक्तिमा बसिरहनको लागि यो देश बेचे पनि केही मतलब नभएको मान्छे हो। प्रचण्ड भोलि यहाँ मुख्यमन्त्री भएर बस्न राजी छ। हेर्नुहोस्, तपाईँलाई प्रधानमन्त्री हुनु पर्दैन उसलाई। भोलि यो देश टुक्रेर यो देश इन्डियामा मिलाएर उसलाई मुख्यमन्त्री दियो भने प्रचण्डलाई ओके हुन्छ। तर मुख्यमन्त्री चाहिँ उनै हुनु पर्यो, फेरि प्रचण्डै हुनु पर्यो, अर्को चाहिँ हुन पाउँदैन। हेर्नुहोस्, उसलाई अहिले इन्डियाको मन्त्री बनाइदिन्छु, ल तिमी सिधै इन्डियामा भाजपाको केन्द्रीय मन्त्री हुन्छौ, तिमी गृहमन्त्री भनिदियो भने आज भोलि नै यो प्रचण्ड भन्ने मान्छे यो देश बेच्ने लाइनमा सही सिग्नेचर गर्छ। यो र माधव नेपाल दर्शकलाई बताइदिनुहोस्। इनको हेर्नुहोस्, इनका कुनै पनि क्रियाकलापहरू हेर्नुहोस् तपाईँ। हजुर, इन के को लागि राजनीति गरिरहेका छन्? इनको राजनीति के का लागि छ? आफू शक्तिमा र केन्द्रमा रहनको लागि। राजनीति भनेको त हामी त अब राजनीति पनि भन्दैनौँ, सेवानीति भन्न थालेको छौँ। हामीले त सेवानीति भन्छौँ र यिनीहरूको राजनीति भनेको केवल सत्ता र शक्ति भइसकेपछि जब तपाईँको उद्देश्य केवल एकछिन है, तपाईँको उद्देश्य केवल प्रधानमन्त्री हुने छ भने, राजनीति तपाईँले गर्नुको उद्देश्य केवल प्रधानमन्त्री हुने राष्ट्रपति हुने छ भने तपाईँलाई जसले पनि प्रयोग गर्न सक्छ, जुनसुकै रूपमा पनि प्रयोग गर्न सक्छ, किनभने उसले तपाईँलाई प्रधानमन्त्री हुने लोभ देखाउँछ। अहिले यही भइरहेको छ र यिनी प्रधानमन्त्री हुने लोभले पहिला के लागिरहेको थियो, माधव नेपाललाई प्रधानमन्त्री हुने लाइनबाट अगाडि बढाएको हो कि जस्तो देखिन्थ्यो। र अहिले उग्र रूपमा त्यो लाइन हुइन्जेल प्रचण्ड अगाडि बढेनन्, उनी पछाडि हटे। तर अहिले चाहिँ के भयो, अब प्रधानमन्त्री तिमी भनिदिएपछि, इन्डियाले इसारा गरिदिएपछि उनी अब यो उग्र रूपमा लागे र माधव नेपाल त यसै लाग्ने भयो। माधव नेपाल भनेको त इन्डियाले जे भन्छ त्यही कागजमा सही गर्ने मान्छे हो। त्यसकारण भोलि देश बेच्न भनेर प्रचण्डले लाइन मिलायो भने उनी सही गरिहाल्छन् माधव नेपालले, कुनै गाह्रो छैन। अब भारुरामको के कुरा गर्नुहुन्छ तपाईँ? उनको त कुरै नगरौँ, उनलाई त इन्डियाले नि यो बढाएको हुर्काकै अब इन्डियाले यो देश तहस नहस पार्ने युज गरेको सबैभन्दा घिनलाग्दो पात्र हो बाबुराम भनेको। अब भोलि घुमाउँदै अब अहिले त्यहाँ उसलाई पनि ल्यायो, वामदेवलाई पनि। वामदेव अलिकति राष्ट्रवादी मान्छे थिए, तर प्रधानमन्त्री हुने उही लोभ भन्छ नि, प्रधानमन्त्री हुने। अब प्रधानमन्त्री त्यही लोभले यिनी पनि फँसे। र यिनलाई मैले के भनिरहेको छु भने वामदेव जतिका कार्यकर्ताहरूलाई मेरो अनुरोध छ, तपाईँहरू न्युट्रलमा रहनुहोस्, तपाईँहरू केपी ओली पक्षमा पनि नरहनुहोस्, यो उसलाई पनि उत्साहित नगर्नुहोस्, देश बेच्नेहरूलाई उत्साहित नगर्नुहोस्, तपाईँहरूको छवि बिग्रन्छ। मेरो यो अनुरोध छ। यो चाहिँ भोलि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, ठुलो कुरा छैन। यो देश रह्यो भने प्रधानमन्त्री बन्ने हो, नभए मुख्यमन्त्री बन्ने हो। तपाईँलाई पनि बनाउँदैन। फेरि यो वामदेवलाई त कसरी मुख्यमन्त्री बनाउँछ नि त, भोलि बनाउँदैन नि त इन्डियाले त, किनभने इन्डियाको विरुद्धमा उभिने मान्छेलाई बनाउँदैन। बनाए पनि पहिलो मुख्यमन्त्री भनेको यो देशको माधव नेपाल र प्रचण्ड मध्येमा हुन्छन् र अर्को एउटा पात्र छ बाबुराम। यी तीनटा हुन्छन्। राज्यपाल साज्यपाल बाबुरामलाई उसलाई दिन्छन्, प्रचण्डलाई उनीहरूले राज्यपाल भन्ने पनि हुन्छ नि एउटा, त्यो दिन्छन्, अनि बाबुराम बन्न सक्छ मुख्यमन्त्री। त्यसकारण मुख्यमन्त्री बन्ने लाइनमा अगाडि नबढ्नुहोस्, यो देशलाई जोगाउने लाइनमा अगाडि बढ्नुहोस्। प्रधानमन्त्री बन्ने लाइनमा अगाडि बढ्नुहुन्छ भने वामदेव गौतमलाई मेरो अनुरोध छ र वामदेवका कार्यकर्ताहरूलाई मेरो अनुरोध छ, तपाईँहरू वामदेवलाई तानेर न्युट्रल कि राख्नुहोस्, नत्र यतापट्टि बस्नुहोस्। तपाईँ यो लाइनमा आउनुभयो, राष्ट्रवादीहरूको लाइनमा आउनुभयो भने तपाईँलाई प्रधानमन्त्री हामी बनाउँछौँ। यदि राष्ट्रवादीको लाइनमा यो देश बचाउने लाइनमा आउनुहुन्छ भने तपाईँलाई केपी ओलीले प्रधानमन्त्री बनाउन् नबनाउन् हामी बनाउँला। तर उभिनुहोस्, तपाईँ उभिनुहोस्। हामीलाई त प्रधानमन्त्री बन्नु छैन, हामी बन्न आएका पनि होइनौँ, हामी यो देश जोगाउने लाइनमा छौँ। त्यसकारण प्रधानमन्त्री तपाईँ बनेर यो देश जोगिन्छ भने आउनुहोस् हाम्रो लाइनमा, राष्ट्रवादी लाइनमा आउनुहोस्। वामदेव गौतमलाई मेरो अनुरोध छ, तपाईँ अब हामीसँग उभिनुहोस्। तपाईँ केपी ओलीसँग पनि नउभिनुहोस्, तपाईँ प्रचण्डसँग पनि नउभिनुहोस्, सचेत नेपालीसँग उभिनुहोस्। प्रधानमन्त्री तपाईँलाई हामी बनाउँछौँ। हजुर प्रशान्तजी, एउटा अन्तिम प्रश्न चाहिँ यहाँलाई के रह्यो भनेदेखि, खास गरिकन यस्तो भारत विरोधी नेपालमा नेता हुनको लागि, अझ कम्युनिस्ट हुनको लागि पनि के थियो भनेदेखि, कम्तीमा इतिहास हेर्दा पनि भारतको उग्र विरोध गर्ने मान्छे कम्युनिस्टको एउटा क्यारेक्टरमै आउँथ्यो त्यो, होइन? भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भनेर
तपाईँ आजको मितिमा ती कम्युनिस्ट नेताहरूभन्दा पनि उग्र हिसाबले भारतको विरोध गरिराख्नु भएको छ। यहाँको भनाइअनुसार तपाईँले जब भारतको नियत बुझ्नुभयो त्यो दिनदेखि तपाईँ भारतको विरोधमा लाग्नुभयो भन्ने छ। तर धेरै नेताहरू, कम्तीमा हाम्रा पुराना नेताहरू, सिनियर नेताहरू हेर्दाखेरि त त्यस्तो एउटा चाहिँ देशभक्तपन देखाउने मान्छे, भारतको उग्र विरोध गर्ने मान्छे कालान्तरमा भारतको पुच्छर किन भए? भोलि पुण्य पर्साई त्यस्तो भयो भने हामीले के गर्ने, जनताले के गर्ने? यो सुन्नु, यो गम्भीर प्रश्न पनि हो। जस्तो अब तपाईँ हेर्नुहोस्, यसलाई अलिकति लामो पनि जान सक्छ। इन्डियामा काङ्ग्रेस आई हुइजेल, सरकारमा भइजेल, त्यहाँ माओवादी विद्रोह भइरह्यो। जहिल्यै माओवादीको त्यहाँ चलेको चले भयो कि भएन? काटमार यति मरे, यति पुलिस मरे, यति सैनिक मरे, यस्तो मात्रै हामीले सुनिरह्यौँ हो। हजुर। अहिले भाजपाको आएपछि कुनै साम सुम छ? कहीँ सुन्नुहुन्छ तपाईँले? छैन। तिनीहरूलाई कसले चलाएको थियो? ती माओवादीहरूलाई कसले चलाएको छ? इन्डियाका माओवादीहरूलाई यसो हेर्दाखेरि कसले चलाएको छ कसैलाई पनि थाहा छैन। होला यो त माओवादी भनेको चाइनाले चलाएको होला जस्तो लाग्छ। होइन, यसलाई चलाएको छ युरोपियन युनियन र सिआइएले। हेर्नुहोस्, सिआइएको कुरासँग बाजिन्थ्यो आई काङ्ग्रेसको कुरा, युरोपको कुरासँग बाजिन्थ्यो, त्यो भएर उसले माओवादी उठाइराखेको थियो। अहिले प्रचण्ड मोदी र सिआइए अनि युरोपियन युनियन टाँसिएका छन्। यिनीहरूको कुरा एउटै छ, अहिले एउटै मतमा छन् र माओवादी शान्त छ। भारतको माओवादी शान्त छ। यहाँ पनि उठाइएको इन्डियाको लागि यहाँका कम्युनिस्टहरू इन्डियाले उठाउँछ धेरै। हेर्नुहोस्, पहिला अब स्थापित गर्नलाई के गर्छ? इन्डियाको विरोध पनि गराउँछ। र अब हेर्नुहोस् तपाईँ, अब धार कसरी छुटिन्छ भन्ने कुरा चाहिँ भोलि यहाँका चित्रबहादुर केसी पनि कथम कदाचित भोलि यतापट्टि लागेर भरे प्रचण्डतिर मिल्यो भने तपाईँ छक्क नपर्नु होला। यो पनि हुनसक्छ है, जे पनि हुनसक्छ भोलि, किनभने कसले चलाएको छ भन्ने कुरा अब खुल्दै जान्छ नि त, होइन? त्यो कारणले पहिला उसले स्थापित गराउनलाई उग्र रूपमा विरोध गराउँछ, त्यसलाई स्थापित गराउँछ। लीलामणि पोखरेल के थियो पहिला? लीलामणि पोखरेल भन्ने मान्छे हामीलाई के लाग्थ्यो? बाफरे यस्तो राष्ट्रवादी भन्ने मान्छे। त्यही बेलादेखि हामीलाई थाहा थियो लीलामणि पोखरेल भनेको इन्डियाको पैसाले चल्छ। लीलामणि पोखरेल त इन्डियन दलाल रहेछन्, थाहा भयो। पार्टी खोलेपछि पार्टी पनि यतै लगेर उसलाई बुझायो। किनभने एकै अहिले प्रचण्डसँग को मिले भन्दाखेरि तिनै इन्डियाका दलाल कम्युनिस्ट जति सबै प्रचण्डसँग मिले। नेकपा त्यस्तो त ओलीजी पनि मिल्नु भएको छ नि सर। सुन्नुहोस्, अब यहाँ छुट्टिँदैछ। यो त अब बुझ्दैछ नि त मान्छेले, बुझे अस्ति त कहाँ बुझ्थ्यो? अब तिनै कम्युनिस्टका कार्यकर्ताले पनि यो कुरा बुझ्छन् कि यो यसरी इन्डियाले खेल्दो रहेछ, होइन? बुझेपछि अब यसरी जान्छ, अगाडि बढ्छ। अब कोर्स नयाँ किसिमले जान्छ। अब हामी भनेका चाहिँ यो देशका युवा हौँ जो साँच्चीकै यो देशको बारेमा जुन गर्नुपर्ने एउटा दृष्टिकोण छ त्यो लिएर हामी अगाडि बढ्छौँ। अर्थात् हाम्रो चाहिँ यो देश कसरी चल्नुपर्छ भन्ने हाम्रो आफ्नो यो देशका नागरिकको मत त छ नि। तपाईँ उता एउटा चिया दोकाने दाइलाई सोध्नुहोस्, त्यहाँ अहिले भारी बोक्ने भाइलाई गएर सोध्नुहोस् तपाईँ यो देश कसरी इन्डियाले के गरेको छ भने यो इन्डिया चाहिँ फटा हो, यो इन्डियाले नेपाल खान्छ भनेर त्यो दाइले पनि भन्नुहुन्छ नि। हो, त्यो दाइ अब अहिले आएर बोल्नु भयो भने उहाँ इन्डियाको दलाल होइन क्या। बुझ्नु भएन? हामी चाहिँ त्यो भरिया दाइ जस्तै हो। म किताब लेखेर बसेको थिएँ, मलाई केही पनि राजनीति थाहा थिएन। मैले अचानक जब गहिरो रूपमा यो कुरा बुझ्न थालेँ, गहिरो रूपमा एनालिसिस गर्न थालेँ, तब मलाई थाहा भयो इन्डिया यसरी खेल्दैछ। अनि मैले इन्डियालाई नङ्ग्याउनु, अब यो देशमा इन्डियालाई नङ्ग्याउनु पर्छ, अनि मात्र यो देशका इन्डियाका दलालहरू नङ्ग्याउनु पर्छ भनेर अनि म निस्केको। प्रसाईज्यू, हामी अन्त्यतिर पनि छौँ, होइन? अमूल्य समय पनि दिनुभयो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र केही छ रहलपहल छुटेका कुरा छन् भने दर्शकहरूलाई बताइदिनुहोस् न। रहलपहल भन्दा पनि महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा के हो भने हामी 27 गते शनिबार माइतीघर मण्डलाबाट एउटा र्याली पनि गर्दैछौँ, मोटरसाइकल र्याली पनि गर्छौँ र मार्च पास्ट पनि गर्छौँ। हामी काठमाडौँका केही ठाउँहरूमा हामी घुम्छौँ मोटरसाइकल र्यालीबाट, र म देशभरिका यो जो नजिक हुनुहुन्छ अहिले राजधानीको नजिकका युवाहरू हुनुहुन्छ, तपाईँहरूसँग मोटरसाइकल छ भने तपाईँ मोटरसाइकल लिएर हाम्रो र्यालीमा संलग्न हुन आउनुहोस्। यो अब हामीले यो देश जोगाउनको लागि, इन्डियाको गुलाम नबन्नको लागि हामीले एउटा आन्दोलन छेड्दैछौँ। यसमा तपाईँहरूको संलग्नता हुनुपर्छ र इतिहासले यसको मूल्याङ्कन पनि गर्छ। तपाईँ यो देश इन्डियाले गुलाम बनाउन खोजिरहेको बेला तपाईँ कहाँ उभिनु भएको थियो, तपाईँको के योगदान थियो भनेर पनि हेर्छ। त्यसकारण म युवाहरूलाई यो रिक्वेस्ट गर्छु।
र जोसँग मोटरसाइकल छैन हामी हिँडेर जान्छौँ, जस्तो म पनि तपाईँहरूसँगै हिँड्छु। हामी सबै हिँडेर यहाँबाट सदन अगाडि हामी संसद भवनको अगाडि पुग्छौँ र संसद भवन म मेरो देशका युवाहरूलाई देखाउन चाहन्छु एकपटक। त्यो संसद भवन हेर्नुहोस्, त्यो संसद भवन जसमा हामी 2 वर्ष पछाडि निर्वाचन पछाडि यो देशका युवाहरूलाई म त्यहाँ लान चाहन्छु। त्यसकारण तपाईँ त्यो हेर्नको लागि पनि आउनुहोस्। एकपटक हामीले त्यहाँ गद्दारहरूले, यो देशका दलालहरूले, लेन्डुपेहरूले क्याप्चर गरेर बसेका छन् त्यो संसद भवन। अब हामी 2 वर्ष पछाडि हामी त्यहाँ छिर्छौँ। त्यो हेर्नको लागि पनि तपाईँहरू एकचोटि आउनुहोस्। त्यहाँ पुगेर हामी उद्घोष गर्छौँ र इन्डियालाई हामी चुनौती दिन्छौँ कि नेपालका नागरिकहरू हामी एक छौँ र तिमीले यो देशलाई कहिल्यै गुलाम बनाउन सक्दैनौ, किनभने कहिल्यै पनि यो देश न गुलाम बन्यो न बन्छ। त्यसकारण यो हाँक दिनको लागि म सबै युवाहरूलाई हाम्रो यो प्रोटेस्टमा, यो आन्दोलनमा जोडिनको लागि, यो प्रदर्शनमा जोडिनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।